एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल वायु सेवा निगम मुलुकको एकमात्र राष्ट्रिय ध्वजवाहक विमान उडान गर्ने सरकारी संस्थान हो। निगमको इतिहास 62 वर्ष जति छ। लामो इतिहास बोकेको वायु सेवा निगम सन् 1990 पूर्व अब्बल संस्थानको रूपमा परिचित थियो। तर प्रजातन्त्रको पुनरुदयपछि यो राजनीतिको मुख्य निशानामा परेपछि अहिले उठ्नै नसक्ने गरी थला परेको छ। व्यवस्थापकीय कार्यक्षमता र व्यावसायिक योजना विहीन भएपछि निगम वर्षेनी अर्बौं घाटामा डुब्दै गएको छ। डुब्दै गएको निगमको व्यावसायिक योजना विहीन र काण्डै काण्डको नालीबेली आजको बिग न्यूजमा। नेपाल वायु सेवा निगमको स्पष्ट व्यावसायिक योजना नहुँदा निगम निरन्तर घाटामा छ। व्यावसायिक योजना बिनै निगमले वाइड बढी, न्यारो बढी जहाज खरिद गरे पनि निगम उठ्नै नसक्ने गरी थला पर्दै गएको छ। मूलतः 2046 को राजनीतिक परिवर्तनपछि, राजनीतिको कमाउ धन्दा बनेपछि निगम उठ्नै नसक्ने गरी डुब्दै गएको। नेपाल वायु सेवा निगमसँग कुनै व्यावसायिक योजना नहुँदा दिन प्रतिदिन खस्कँदो अवस्थामा छ। कुनै व्यावसायिक योजना विहीन जहाज खरिद गर्दा होस् अथवा व्यवस्थापकीय सुधार नहुँदा निगम समस्याको चाङमा फस्दै गएको। नेतृत्वको कार्यक्षमता र दूरदर्शी योजना नहुँदा निगम व्यावसायिक क्षमता हासिल गर्न सकेन। 6 दशक लामो इतिहास बोकेको निगम हालसम्म घाटाको विवरण सार्वजनिक गर्न बाध्य छ। एयर सेवा निजी क्षेत्र नाफामा चलिरहेका बेला सरकारी निगमको अवस्था भने निकै टिठलाग्दो छ। निगमसँग घरेलु उडानका लागि 9 जहाज छन्, जसमध्ये 7 वटा जहाज उडान गर्न सक्ने अवस्थामा छैनन्। 2 वटाले उडान भरिरहेका छन्। पाइलट अभावका कारण जहाज उडाउन नसकिएको निगमको बहाना छ। विशेष गरी हामीलाई समस्या चाहिँ Y12 चिनिया जहाज जुन छ नि, त्यो उडाउन चाहिँ केही समस्या चाहिँ हो। करिब 15 दिनदेखि जहाज चाहिँ उडिरहेको अवस्था छैन। र यो नउड्नुको विशेष कारण भनेको चाहिँ यसमा हुने प्राविधिक क्रू मेम्बरहरू हुनुहुन्छ नि, ककपिट क्रूको समस्या र त्यसपछि अर्को चाहिँ चाइनिजले दिनुपर्ने जुन टेक्निकल सपोर्ट हैन, अनि क्रूको ट्रेनिङहरूको कुरा को कारणले गर्दाखेरि चाइनिज जहाजहरू चाहिँ उडेका छैनन्। चाइनिज जहाज हामीसँग करिब 4 वटा चाइनिज Y12 चाहिँ 4 वटा छ। 4 वटा मध्ये 3 वटा चाहिँ उडान योग्य अवस्थामै छ। तर अहिले चाहिँ तपाईको क्याप्टेन नभएको कारणले गर्दा हामीले उडाउन सकेका थिएनौँ। आन्तरिक व्यवस्थापन असक्षमताका कारण कयौं पाइलट जिम्मेवारी विहीन जस्तै छन्। आन्तरिक उडानका 7 वटा जहाज ग्राउन्डेड हुँदा निगमलाई दैनिक 21 लाख र मासिक 6 करोड 30 लाख घाटा बेहोर्नु परेको छ। निगमले आजसम्म कुनै पनि व्यावसायिक योजना अघि सार्न सकेको छैन। जुन जोगी आए पनि कानै चिरेको भने जस्तै निगमको नेतृत्वमा जो आए पनि निरन्तर घाटामा जाने गरेको छ। आन्तरिक उडानका लागि 5 वर्ष अघि चीनबाट खरिद गरिएका 6 जहाज मध्ये 5 वटा जहाज 6 महिनादेखि थन्किएका छन्। कामदारका लागि भिडभाड हुने दुबईमा उडान बढाउनु पर्नेमा उल्टो घटाइएको छ। त्यस्तै कोरिया र जापानमा उडान भर्ने भनेर अहिलेसम्म पनि निगमको असक्षमताका कारण अहिलेसम्म पनि उडान सुचारू हुन सकेको छैन। हाम्रो अहिले 1 लाख टेन्टेटिभ नेपाली त्यहाँ छ भन्ने छ, जापानमा हुनुहुन्छ भन्ने छ। त्यो नेपालीको सङ्ख्यामा पनि मलाई के लाग्छ भने झन्डै मोर देन 80% नेपाली त्यही पेरिफेरीमा बस्नुहुन्छ। त्यस कारणले बिजनेस प्लानको हिसाबले सबै हिसाबले नागरिकता उपयुक्त नागरिकतामै तपाईँले उडाउनुहोस् भनेर हामीले बारम्बार सुझाव दियो। तर थाहा छैन केबाट प्रभावित हुनुभयो उहाँले ओसाका प्लेन उडाउने निर्णय गर्नुभयो र आज ओसाकामा प्यासेन्जर नपाइसकेपछि फेरि त्यसलाई स्थगित गरेर मतलब अब उडाउन नसक्ने खालको स्थिति त्यहाँ देखा परेको छ भन्ने छ। निगम व्यवस्थापकको अकमन्यताका कारण जापानको नारिता उडान सञ्चालन गर्नुपर्नेमा ओसाकामा उडान सञ्चालन गर्नाले सेवामा प्रगति भएन। जापानको नारिता नेपालीहरूको सघन बस्ती क्षेत्र जहाँ सेवा सुचारू भएको भए निगमले लाभ लिन सक्ने थियो। तर निगम डुबाउने निगम भित्रकै माफियाका कारण जापान उडानको बिचल्ली छ।
तर निगमका जिम्मेवारहरू यो विषयमा सहमत छैन। त्यो डाटा भनेको चाहिँ करिब 10 वर्ष अगाडिको डाटा हो हैन। नारिता र टोकियो र ओसाकामा चाहिँ त्यो बेलामा चाहिँ 25% 75% नेपालीको रेसियो थियो। त्यो अहिले बढेर करिब 40-60 भइसकेको अवस्था छ। र तपाईले जसरी प्रश्न गर्नुभयो नारिता चाहिँ किन रोजिएन, ओसाका किन रोज्नु भयो तपाईहरुले भनेर हैन। विशेष गरी के छ भनेदेखि जब हामीले जापान उडाउने प्रक्रिया थालेको थियौं त्यति बेलासम्म यो नेपाल र जापान बीच नोट अफ एक्सचेन्ज हवाई सम्झौता जुन छ नि त्यो चाहिँ नारिता विमानस्थलमा थिएन के। नारिता विमानस्थल नभए चाहिँ हामीलाई अल्टरनेट के त। र पहिलाको एग्रिमेन्ट चाहिँ कस्तो खालको थियो भने एयर सर्भिस एग्रिमेन्ट हुन्छ नि, नारिता र हानेदा हानेदा चाहिँ उडाउन नपाउने खालको एउटा व्यवस्था गरिएको थियो कि एएसएमा। र हामीले त्यस कारणले गर्दा ओसाका अगाडि प्लान गर्यौं र नारिता उडाउन पाइन्छ भनेर चाहिँ जनवरीमा मात्रै आएको के त्यो कुरा। नोट अफ एक्सचेन्ज हाम्रो नेपाल सरकार र जापान सरकार बीच नोट अफ एक्सचेन्ज जनवरीमा मात्रै भएको हो हैन। त्यो कारणले गर्दा ओसाका चाहिँ धेरै अगाडि बढिसकेको थियो। त्यो कारणले गर्दा पनि हामीले ओसाका रोज्नु परेको अवस्था चाहिँ हो। भएका जहाज नचलेर थन्किएका छन्, पाइलट अभाव भनिरहेको छ निगम आफै। अझ आगामी दिनमा 2वटा जहाज किन्ने योजना भएको निगमको भनाइ छ। चलाउन नसकिने जहाज किन अरबौं खर्च गरेर किन्नु पर्यो? कुरा स्पष्ट छ। जहाज चलाएर नागरिकलाई सेवा सुविधा दिनुभन्दा पनि आर्थिक दोहन गर्ने मुख्य रूपमा लिएको छ निगम नेतृत्वले। खैर, जहाज खरिदलाई उसले भिजिट नेपाल 2020 का लागि पर्यटक भित्राउन भन्न छोडेको छैन। यता नेपाल वायु सेवा निगमले 3 दशकदेखि उडाइरहेको बोइङ 757 जहाज बिक्री गर्ने तयारी गरिरहेको छ। मर्मत गरेर उडाउनु भन्दा बेच्नु नै फाइदा भएकाले बेच्न लागेको निगम बताउँछ। तर अघिल्ला वर्षहरूमा कौडीको भावमा जहाज बेचेर अनियमितता भएको नागरिक समाजको दाबी छ। रोयल नेपाल एयरलाइन्सको पालामा बोइङ 727 जहाज किने र त्यो जहाज पुरानो भयो भनेर यो 55-56 सालतिर तत्कालीन सरकारले यसलाई बेच्ने काम पर्यो। कौडीको दाममा बेच्यो। आज त्यही जहाज 1972 मा चाहिँ किनिएको ब्रान्ड न्यू जहाज आजको मितिमा पनि साउथ अफ्रिकाको आकाशमा उडी छ। कुनै दुर्घटना भएको छैन, कुनै समस्या परेको छैन। नेपालले किनेको जहाज, नेपालले चाहिँ थोत्रो भयो भनेर बेचेको जहाज आज साउथ अफ्रिकाको आकाशमा सुरक्षित रूपमा तपाईको उडिराखेको अवस्था छ। यो व्यवस्थापन तर राजनीतिक क्षेत्रलाई सिनोको जुम्रो टिपेर खाने बानी परेको हाम्रो नेपालीको, हाम्रो यो नेतृत्वको यो बानी सायद मेरो विचारमा जानेन। उहाँहरू फेरि पनि सिनोमाथिको जुम्रो टिप्नलाई यो जहाज बेच्ने चलखेल गरेको, यति मात्र मैले भने। यो भनेपछि सबैले सायद बुझ्छ होला। घरेलु होस् या बाह्य क्षेत्रमा निगम लगभग असफल जस्तै छ। मूलतः दूरदर्शी व्यावसायिक योजनाका अभावमा 6 दशकसम्म पनि विमान सेवा सञ्चालनबाट नाफामा जानै सकेन। निगम नेतृत्व सधैँ विवादमा तानिँदै गयो। नेपालको ध्वजावाहक विमान सेवा जर्जर अवस्थामा गुज्रिँदै गयो। नेपाल वायु सेवा निगममाथिको चरम राजनीतिक हस्तक्षेपले धराशायी बन्दै गयो। अन्ततः अदूरदर्शी निगम नेतृत्वका साथै नीतिगत सुधारमा राज्य लाग्न नसके नेपाल वायु सेवा निगम मुलुक डुबाउने सेतो हात्तीमै थन्किने निश्चित छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। इतिहासको लामो कालखण्ड पार गरेको निगम नेपालीका लागि गौरव गर्ने संस्था बन्न सक्नु पर्थ्यो। दुर्भाग्य निगम सबै राजनीतिक शक्तिको क्रीडास्थल बन्यो। सबैले आफ्नै तागत अनुसार निगमलाई दोहन गर्दै गए। राष्ट्रिय ध्वजावाहक विमान सरकारी निगम टाट पल्टिँदै गए। निगमसँग जोडिएका राजनीतिक शक्ति होन् या व्यवस्थापकीय जिम्मेवारहरू मालामाल भए। निजी कम्पनीहरू व्यावसायिक बन्दै गए, लगानी अनुसार नाफा कमाउँदै गए। व्यावसायिक योजना विहीन वायु सेवा निगमको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सन् 1990 पूर्व वायु सेवा निगमको व्यावसायिकतालाई स्वर्णिम युग मानिन्छ। बिना राजनीतिक हस्तक्षेप वायु सेवा निगमले सार्क या अन्तर्राष्ट्रिय बजारमा राम्रो छवि बनाएको थियो। तर पछिल्लो समय राजनीतिको सिधा हस्तक्षेप, भ्रष्ट व्यवस्थापकहरूको व्यावसायिक योजना विहीन हुँदा निगम व्यावसायिक बन्नै सकेन। नाफामा रहेको निगम बिस्तारै घाटे घाटाको श्रृङ्खलामा फस्दै गयो।
सन् 1958 जुलाई 1 मा नेपाल वायु सेवा निगमको स्थापना भएको हो। निगमले 28 सिट क्षमतायुक्त डुगल्स, डिसी र डाकाटोबाट सेवा प्रारम्भ गरेको इतिहास छ। 6 दशकभन्दा बढी लामो इतिहास बोकेको निगम सधैँ घाटामा पर्दै आएको छ। विशेष गरी प्रजातन्त्रको पुनर्स्थापनापछि निगम राजनीतिक हस्तक्षेपको चक्रव्यूहमा फस्दै आएको छ। राष्ट्रको गौरव र राष्ट्रिय शान र नेपाली पहिचानको जिम्मेवारी बोकेको निगम निरन्तर डुब्दै आएको छ। व्यवस्थापकीय कार्यक्षमता र योग्यताको अभावमा निगम धराशायी बन्दै गएको छ। वायु सेवा निगम अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धामा उत्रिन सक्नु पर्थ्यो, राष्ट्रको गौरव गर्न लायक बन्न सक्नु पर्थ्यो। हाल निगमसँग 12 जहाज छ। सन् 1960 मा जहाजको संख्या हालको दोब्बर भयो। 1972 मा निगमले 2वटा बोइङ र 1987 मा थप 2वटा बोइङ जहाज खरिद गरी आफ्नो साखलाई थप मजबुत गराउँदै गयो। विक्रम सम्वत 2049 र 50 सम्म आइपुग्दा निगमले निकै फड्को मारेको थियो। त्यति बेला निगमसँग 2वटा बोइङ, 3वटा पिलाटस पोर्टर, 3वटा एब्रो र 10वटा ट्विनेटर गरी 20वटा जहाज थिए। तर चुस्त व्यवस्थापनको अभाव तथा राजनीतिक हस्तक्षेप लगायतका कारण निगम धराशायी अवस्थामा पुग्यो। एयरबस किनेपछि 6-8 महिना यो भूमिस्थ भयो, राम्रोसँग उड्न सकेन। यो किन भयो भन्दाखेरि मैले चाहिँ अब मेरो अनुभवले के भन्छ भनेदेखि हामीले फ्लिट चेन्ज त गर्ने निर्णय गर्यौँ, तर फ्लिट चेन्ज गर्दाखेरि त्यसमा चाहिने क्राइटेरियाहरू जस्तै पाइलटको ट्रेनिङ, इन्जिनियरको ट्रेनिङ, पूर्वाधारहरू मध्येमा यिनीहरू महत्त्वपूर्ण हुन्। यी कुराहरू जुन तवरले, जुन रफ्तारले तयारी हुनु पर्थ्यो त्यो समयमा भएन। यदि भएको हुँदो हो त जहाज किनेको डे 1 देखि सुचारू रूपले उड्न सक्नु पर्थ्यो, तर त्यो हुन सकेन। र त्यस्तै 330 को त अब कुरै छोड्दिउँ। 330 आयो, 330 आएपछि पनि त्यस्तै 8-10 महिना 1 वर्ष झन्डै पुग्न 1 वर्ष नै भूमिस्थ भयो। र यो मैले भन्न खोजेको अब पाइलटको व्यवस्थापन यो 1 दिनमा, 1 महिनामा, 3 महिनामा, 6 महिनामा अथवा अलिकति तयारी हुन सक्छ। तपाईलाई म एउटा उदाहरण दिन्छु। एउटा पाइलटलाई अनुभवी पाइलट नै किन नहोस्। अब मेरै हकको कुरा गरौँला एकछिन। मैले उडाउन थालेको, जहाज उडाउन थालेको पुग अब 40 वर्ष हुन लाग्यो र अहिले मैले नयाँ जहाज उडाउन जानु पर्यो भने मलाई पनि करिब 6 महिना समय लाग्छ। त्यसको ट्रान्जिसन ट्रेनिङहरू हुन्छन्, डकुमेन्टेसनहरू चुस्त दुरुस्त बनाउनलाई करिब 6 महिना लाग्छ। किनभने मैले मात्रै धेरै हतार गरेर हुँदैन, यसमा भेरिएबल फ्याक्टरहरू आउँछ। निगमको इतिहासमा सन् 1990 को दशकलाई स्वर्णिम समय मानिने गरिन्छ। त्यतिखेर गन्तव्य विस्तारको हिसाबले निगमको फैलावट जापानको ओसाका, चीनको साङ्घाई हुँदै युरोपेली मुख्य सहरहरू लन्डन, पेरिस, फ्र्याङ्कफर्टसम्म पुगेको थियो। निगमसँग स्वदेशी विमान चालकहरू प्रशस्त थिए। त्यतिखेर निगम दक्षिण एसियाकै प्रतिष्ठित वायु सेवा कम्पनीका रूपमा स्थापित थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यात्रु आवाजातको तथ्याङ्कलाई हेर्दा सन् 2015 मा 32,97,962 रहेकामा सो बढेर सन् 2016 मा 35,10,742 पुगेको छ। निगमको बजार हिस्सा पनि उल्लेख्य रूपमा बढ्दै गएको छ। सन् 2015 मा बजार हिस्सा करिब 95% रहेकामा सन् 2016 मा 115 पुगेको थियो। सन् 2015 मा सबैभन्दा बढी पर्यटक ओसार्ने वायु सेवाको सूचीमा निगम 5औं स्थानमा रहेकोमा सन् 2016 मा निगम सो सूचीको पहिलो स्थानमा आइपुगेको थियो। तर व्यावसायिक योजना बिना 2 वाइड बढी विमान ल्याउँदा नेपाल एयरलाइन्स ऋणमा डुब्दै गएको छ। सुरुको 45 दिनमै यी दुईवटाको घाटा 49 करोड 18 लाख रुपैयाँ पुग्यो। अगस्त 1 देखि सेप्टेम्बर 15 सम्म वाइड बढीले 26 करोड 48 लाख कमाएका थिए। त्यही अवधिमा तिनकै लागि भएको खर्च भने 75 करोड 66 लाख नागेको छ। कमाईको तेब्बर खर्च गराउने दुवै जहाजका लागि नयाँ गन्तव्य तय भएको छैन। जापान, चीन, कोरिया, अस्ट्रेलिया लगायत लामो दूरीमा कसैले पनि अनुमति दिएको छैन। राम्रो कमाई गरिरहेका अघिल्ला जहाजकै सेक्टर यिनले खोसेका छन्। यसले गर्दा न्यारो बढीको कमाई पनि घटेको छ। यो दैनिक 1 करोड भन्दा माथि।
मुख्य गरी व्यवस्थापकीय कार्यक्षमता र योजनाविहीन निगम पछिल्लो चरण डुब्दै गएको हो। किनकि यो चाहिँ व्यवस्थापकीय पक्ष र राजनीतिक हस्तक्षेप भनौँ न अनावश्यक हस्तक्षेप भएर नै होला सायद, किनकि नत्र भनेदेखि विभिन्न निजी क्षेत्रका विमान कम्पनीहरू सञ्चालन भइरहँदाखेरि राष्ट्रिय ध्वजारोहण किन नभइरहेको त, किन ग्राउन्डेड भयो त। र अर्को कुरा भनेको चाहिँ एक प्रकारले फितलो व्यवस्थापन र यो जुन कर्मचारीहरूको लापरवाहीले गर्दाखेरि समयमा उडान भर्दैनन् र व्यापारी तथा पर्यटकको चाहिँ विश्वास घटेको कारणले गर्दाखेरि पनि विगतदेखि नै अब विश्वसनीयता घटेको कारणले यसमा उडान गर्न नचाहेको पनि हो। त्यसले गर्दाखेरि एक प्रकारले मुनाफामा जानुपर्ने ठाउँमा सधैँ एउटा सेतो हात्ती पाल्नुपर्ने जस्तो मात्रै भइरहेको। 6 दशक लामो इतिहास बोकेको मुलुकको शान वायु सेवा निगम 2046 को राजनीतिक परिवर्तन अघि अन्तर्राष्ट्रिय छवि बनाएको थियो। तर पछिल्लो राजनीतिक परिवर्तनपछि चरम राजनीतिक हस्तक्षेप र आन्तरिक व्यवस्थापनको चरम लापरवाहीले उठ्नै नसक्ने गरी थला परेको छ। एकताका नेपाली गौरव र शानको पहिचान बनाएको निगम अहिले विवाद अनियमितताको चङ्गुलमा फँसेको छ। क्यामेरा पर्सन श्याम गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। व्यावसायिक योजना बिनै 2 वाइड बडी विमान ल्याउँदा नेपाल एयरलाइन्स ऋणमा डुब्दै गएको छ। सुरुको 45 दिनमै यी दुईवटाको घाटा 49 करोड 18 लाख रुपैयाँ पुग्यो। अगस्त 1 देखि सेप्टेम्बर 15 सम्म वाइड बडीले 26 करोड 48 लाख कमाएका थिए। त्यही अवधिमा तिनकै लागि भएको खर्च भने 75 करोड 66 लाख नागेको छ। कमाईको तेब्बर खर्च गराउने दुवै जहाजका लागि नयाँ गन्तव्य तय भएको छैन। जापान, चीन, कोरिया, अस्ट्रिया लगायत लामो दूरीमा कसैले पनि अनुमति दिएको छैन। काण्डले निगम बिजुलिएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, सन् 1990 सम्म आइपुग्दा नेपाल वायु सेवा निगम एसियाली मुलुकमा अब्बल सरकारी हवाई सेवा प्रदान गर्ने संस्थान थियो। सार्क मुलुक मात्रै होइन, विश्व बजारमा राम्रो पकड बनाउन सफल थियो निगम। तर 1990 मा प्रजातन्त्रको पुनर्स्थापना भयो। राजनीतिक परिवर्तनपछि वायु सेवा निगमको दशा लाग्न थाल्यो। राजनीतिले वायु सेवा निगमको अस्मितामाथि निरन्तर दोहन गर्दै आयो। राजनीतिको गलत नियतका कारण वायु सेवा निगम ओह्रालो लाग्न थाल्यो। निगम राजनीतिक हस्तक्षेपले थिलो बन्यो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा लम्किरहेको निगम राजनीतिले उठ्नै नसक्ने गरी बिजुलियो। व्यवस्थापकीय र व्यावसायिक सुधार गर्नुको साटो काण्डले धराशायी भयो निगम। राजनीतिक हस्तक्षेप भएपछि निगमले व्यावसायिक र व्यवस्थापकीय ल्याकत गुमाउँदै गयो। हाल सञ्चालित 37 संस्थान मध्ये 26 संस्थान नाफामा गइरहेको बेला निगम अरबौं घाटाको जन्जालमा फसेको छ। स्थापनाको 6 दशक लामो गौरवमय इतिहास बोकेको निगम फोहोरी राजनीतिका कारण काण्डको दलदलमा फसेको हो। जनताले नचाहेको, संस्थाले नचाहेको र संस्थाले नभगेको समस्याहरू कसले ल्यायो भने नेपालको राजनीतिक शक्ति केन्द्रहरू र तपाईको सत्तामा बसेकाहरूले आर्थिक चलखेलको लागि जम्मै काम गरेको कुरा सर्वव्यापी भइसकेको छ। तपाईको अख्तियारमा चाहिँ केस पुगिरहेछ। लेखा समितिले यसलाई चाहिँ कुरा सम्बोधन गरिराखेको छ। संसदमा यो कुरा आवाज उठिरहेछ, तर पनि सम्बोधन हुँदैन। यसलाई व्यावसायिकता दिँदैन। कारण के हो भने यसलाई व्यावसायिक रूपमा यसलाई सक्षम बनायो भने धेरैवटा अर्को संस्थाहरू डुब्ने अवस्था छ। जो यो एयरलाइन्स क्षेत्रमा छन् तिनीहरू डुब्छ, तिनीहरूको पेसा डुब्छ र उनीहरूले आर्थिक चलखेल गरेर एक पैसा लगानी नगरिकन जसरी पैसा कमाएर खाइरहेछ, यो नेपाल एयरलाइन्सलाई डुनो गाई बनाएर जसरी खाइरहेछ त्यो जम्मै हडप हुने भएको कारणले यो आर्थिक चलखेल बन्द नगराउनको लागि नेपाल एयरलाइन्स भित्रका यो जुन व्यक्तित्वहरू बनाइराख्ने हो। धमिजा काण्ड। विक्रमसम्म 2050 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले निगमको काम कारबाहीमा हस्तक्षेप गरे।
कोइरालाले भारतीय मूलका बेलायती व्यापारी दिनेश धमिजालाई ठाडो आदेशमा नियुक्त गरे। निगमको युरोपको लागि मुख्य एजेन्ट नियुक्त गरेको हुनाले यसलाई धमिजा काण्ड भनिन्छ। धमिजा काण्डको नामले चर्चित यो प्रकरणमा नेपाल वायु सेवा निगमले रु 39 करोड 55 लाख घाटा बेहोर्न परेको थियो। चेज एयर काण्ड विक्रम सम्वत 2055 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले घटाएको काण्डले चिनिन्छ। यस काण्डमा तत्कालीन नेकपा मालेका एमलाल कणेल पर्यटन मन्त्री हुँदा घटेको थियो। तत्कालीन मालेका महासचिव वामदेव गौतमले आफू निकट हङकङ राणा मगरलाई नेपाल वायु सेवा निगम अध्यक्ष बनाएका थिए। जहाज र कार्यालय समेत नभएको चेज एयर नामको कम्पनीबाट बोइङ 757 भाडामा ल्याउने सम्झौता भएको थियो। नाम मात्रको सो कम्पनीका सिसिल विन्टर्ससँग सम्झौता गरिएको त्यो प्रकरणमा निगमले 9 लाख अमेरिकी डलर भन्दा बढीको नोक्सानी बेहोर्नु परेको थियो। चाइना साउथ वेस्ट काण्ड विक्रम सम्वत 2055 मा कांग्रेस र तत्कालीन एमालेको संयुक्त चुनावी सरकारले विकेमान सिंहलाई नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष बनाएको थियो। निगम अध्यक्षमा सिंह नियुक्तिपछि बिना टेन्डर चाइना साउथ वेस्ट एयरलाइन्ससँग विमान भाडामा लिने सम्झौता भएको थियो। तत्कालीन नेकपा एमालेका नेता भीम रावल पर्यटन मन्त्री थिए। यो प्रकरणमा निगमले रु 22 करोड नोक्सानी बेहोर्न परेको थियो। लाउडा एयर काण्ड विक्रम सम्वत 2057 मा नेपाली कांग्रेसको तर्फबाट गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए। उनको कार्यकालमा नेपाल वायु सेवा निगमसँग आफ्नै 2वटा जहाज थियो। चाइना साउथ वेस्टसँग सम्झौता भइसकेकाले तत्कालीन विमान खरिद वा भाडामा खरिद गर्नुपर्ने थिएन। तर आवश्यक नभएको चौथो विमान भाडामा लिन अस्ट्रियाको लाउडा एयरसँग सम्झौता भयो। संसदको शीतकालीन अधिवेशन पुरै अवरुद्ध गरेको यो प्रकरणले निगमलाई रु 2 अर्ब नोक्सान भएको हो। एयरबस काण्ड विक्रम सम्वत 2066 सालमा नेपाल वायु सेवा निगमले एउटा न्यारो बडी र अर्को वाइड बडी एयरबस विमान खरिदको लागि निर्णय गरेको थियो। कार्यकारी अध्यक्ष सुगत रत्न कंसाकारले सञ्चालक समितिको निर्णय र आवश्यक रकमको व्यवस्था नहुँदै बैना पठाएपछि भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा पुगेको थियो। भ्रष्टाचार भएको भन्दै निगमका कार्यकारी अध्यक्ष सुगत रत्न कंसाकार, नायब महाप्रबन्धक द्वय राजु बहादुर केसी र गणेश ठाकुर विरुद्ध विशेष अदालतमा मुद्दा चलाइएको थियो। मुद्दा प्रक्रियामा रहँदै एयरबसले 28 माघ 2067 मा बैना फिर्ता गरेको कारण थुनामा रहेका अभियुक्तहरूले सफाई पाएका थिए। वाइड बडी काण्ड भ्रष्टाचारको कुरा गरिरहँदा वाइड बडी खरिद प्रकरणको विषय पछिल्लो समयमा निकै नै गम्भीर बन्दै गएको पाइन्छ। वाइड बडी जहाज खरिद गर्दा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ घोटाला भएको सार्वजनिक लेखा समितिको प्रतिवेदनसँगै यो विषय विवादमा फस्दै आएको छ। यस विषयमा विभिन्न सञ्चार माध्यमहरूले धेरै नै टीका टिप्पणी गर्दै आएको छ। त्यति मात्र नभइकन यस विषयमा संलग्न व्यक्तिहरू पनि प्रमाणित गरिसकेको छ, तर अहिलेसम्म कसैलाई कारबाही गर्न सकेको छैन। यति ठूलो भ्रष्टाचार हुँदा र व्यक्तिहरू प्रमाणित गरिसक्दा पनि अहिले सरकारले कसैलाई केही गर्न सकेको छैन। यो विषय अहिले निकै नै विवादमा फस्दै आएको छ। निगम विशेष गरी प्रजातन्त्रको पुनर्स्थापनापछि राजनैतिक हस्तक्षेपले अहिले व्यवस्थापकीय र व्यावसायिक क्षमता गुमाउँदै गएको हो। अब यस्तो रहेछ, नेपाल वायु सेवा निगम चाहिँ सबैलाई दुहुनु गाइरहेछ। यो जस्तै यही वाइड बडी हेर्नुहोस् न, हामीले वाइड बडी ल्याउने कुराको विरोध गरे त होइन। कम्तीमा वाइड बडी ल्याइसके पछाडि त्यसको बिजनेस प्लान हुनु पर्दैन। युरोपियन युनियनले अहिलेसम्म कालो सूचीबाट हटाएको छैन। जापानले बल्ल बल्ल उडान अनुमति दियो, त्यो पनि त्यहाँ प्यासेन्जर नपाएर अवस्था यस्तो छ। कोरियाले अहिलेसम्म उडान अनुमति दिएको छैन। झन्डै 1.5 वर्ष पहिला जहाज ल्याएर थन्काउनु भयो। त्यसले पनि के पुष्टि गर्छ भने नेपाल वायु सेवा निगम त्यो वायु सेवा निगमको हितमा, देशको हितमा भन्दा पनि त्यो केही निश्चित स्वार्थ समूहको हितमा काम गर्ने खाले जुन चलाइएको छ, यसले त मलाई असाध्यै चिन्ता लाग्छ। कतै हामी नि यो वायु सेवा निगमको अन्तिम मलामी हुने त भन्ने खतरा चाहिँ छ। अन्तर्राष्ट्रिय बजारमा मुलुकको गौरव, मुलुकको शान र पहिचान बनाउनु पर्ने निगम इतिहासका विभिन्न कालखण्डमा काण्डले मुछिएको छ। विशेष गरी राजनीतिक स्वार्थको निम्ति निगम बलिको बोको बनेको तितो इतिहास छ। भ्रष्टाचार र अनियमितताको प्रतिनिधि जस्तो निगम बन्दै जाँदा नेपालको हवाई सेवा मात्रै होइन, मुलुकको पर्यटन विकासमा समेत निकै धक्का लागेको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। काण्डको कालो इतिहास बोकेको निगम पछिल्लो समय स्थिर राजनीतिपछि सुधार हुने अपेक्षा थियो। निगमको संस्थागत तथा व्यावसायिक सुधारका लागि तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले पहल गरेपछि हवाई सेवामा सुधार पनि देखिएको थियो। यद्यपि संसदको लेखा समितिले अधिकारीलाई पनि वाइड बडी प्रकरणमा तानेको थियो।
समितिको विवादित प्रतिवेदनले निगमलाई सुधार्न पनि सकेन। निगम बढी भित्राएर सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारी योजनालाई पूरा गर्ने सुरसारमा थियो। निगमले कम्तीमा 4 लाख पर्यटक ल्याउने अपेक्षा थियो, तर निगमको व्यावसायिक योजना बिना विमानले बजार भेटाउन सकेको छैन, जसका कारण निगम वर्षेनी अर्बौं घाटामा फस्दै गएको हो। निगमभित्रको व्यवस्थापकीय सुधार तथा व्यावसायिक योजना ल्याउन सके निगम प्रतिस्पर्धामा आउन धेरै दिन लाग्ने छैन, तर राजनीतिक नेतृत्वले कति इमान्दारिता देखाउन सक्छन् त्यसैमा निर्भर हुनेछ वायु सेवा निगमको भविष्य। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।